शेरबहादुर देउवाले उपेन्द्र यादवलाई भेटे रे, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको प्रस्ताव गरे रे, जनार्दन शर्मा गएर देउवालाई भेटे रे भन्दाखेरि सरकार हल्लिरहेछ यहाँ। भेट्ने बित्तिकै त होइन कि टेलिफोन गर्ने बित्तिकै हाल्लिने। अहिले बिहान छेपाराको गुणमा, भोलि उता गएर भ्यागुताको गुणमा। कसैले स्यालको सिङ चाहिँ देखाएको छैन। स्यालको सिङको गफ चाहिँ सबै गर्छन् नि। अब त्यस्तै अब पलाए स्यालको सिङ भन्ने त त्यो बेग्लै कुरा हो। दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छौँ कि हामी। खान पाउन्जेल तपाईँ यहाँ बस्नुहुन्छ, जहाँ खान पाउनुहुन्छ, जता काफल पाक्यो त्यता चरी नाच्यो। जता मिठो खाना पाक्छ त्यतैतिर लाग्ने हो, जता काफल पाक्यो त्यता चरी नाच्यो। रविन्द्र मिश्रले राजा ज्ञानेन्द्रलाई 1.5 घण्टा 2 घण्टा कोनिके भेट्यो भने राजा ज्ञानेन्द्रले असक्षम भनेर निकालेको शेरबहादुर देउवा आज राजा ज्ञानेन्द्रको क्यान्डिडेटलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्न गयो। कहिले गयो भने त्यो पार्टीको उपाध्यक्षले राजा ज्ञानेन्द्रलाई भेटेको बेलामा भने जस्तै राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्न सहमत भए त यिनीहरू निर्णय त ओभरनाइट ब्याक हुन सक्छ। जेसुकै हुन सक्ने एकछिन त्यो त उप प्रधानमन्त्रीहरूको प्रधानमन्त्रीको मन्त्री परिषद जस्तो भयो। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई। सर स्वागत छ। हजुर धन्यवाद। अब एक खालको गठबन्धन निर्माण भयो र सरकार बन्यो र अब सरकारले विश्वासको मत लिने मिति समेत तय भएर यसको अन्तिम तयारी हुँदै गर्दाखेरि फेरि विश्वासको मत प्राप्त गर्न सक्ने हो कि होइन भन्ने छ। एउटा त विश्वासको मत प्राप्त गर्ने कानुनी प्रक्रियाहरू के छ त्यसको बारेमा जानकारी गराइदिनु होला र त्यस पछाडि फेरि अहिले केही राजनीतिक हल्लाहरू पनि सुरु भएको छ, त्यो बारेमा कुराकानी गरौँला। यो संवैधानिक व्यवस्था चाहिँ के हो सर विश्वासको मत लिने विषय? अहिलेको सरकार संविधानको धारा 76(2) बमोजिमको सरकार हो। आफूले शपथ ग्रहण गरेको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ। अब यो फेरि संविधान कानुनमा यो लेख्दै के लेखेको छ, विश्वासको मत प्राप्त गर्नुपर्छ भनेर लेखेको छ। बहुमत संसद सदस्यको विश्वासको मत प्राप्त गर्नुपर्छ भनेर जोड्या चाहिँ छैन के। तर पनि एनिवे 136 प्रतिनिधि सभाका सदस्यहरूको विश्वास 138 गर्नुपर्छ 138 को। त्यसैले गर्दाखेरि शपथ ग्रहण गरेको मितिले 30 दिनभित्र भनेको अस्ति 10 गते पुष्पकमल दाहालजीले शपथ ग्रहण गर्नुभयो। अब 26 गते शपथ ग्रहणको विश्वासको मतको लागि उहाँले प्रतिनिधि सभामा प्रस्ताव राख्नुहुन्छ र त्यसमा जे निर्णय हुन्छ त्यो छँदैछ। संविधानको व्यवस्था चाहिँ 76(2) अन्तर्गतको जुनसुकै अन्तर्गतको सरकारले लिन पर्यो। अहिलेलाई हामीले बुझ्ने गरी हेर्दाखेरि प्रचण्डको सरकार 76(2) अन्तर्गतको सरकार हो। यो भनेको 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनेको सरकार। यसले चाहिँ प्रधानमन्त्रीले शपथ ग्रहण गरेको 30 दिनभित्र संसदबाट बहुमत सिद्ध गर्नु पर्यो। 76(1) भन्दा बाहेकको सबै सरकारले विश्वासको मत लिनु। 76(1) को भए चाहिँ पर्दैन थियो, किनभने बहुमतको सरकार हुन्छ। स्वतः बहुमतको एउटै पार्टीको बहुमत भएको अवस्थामा मात्रै 76(1) को होइन सर। अब उहाँले यसरी बहुमत एक खालले विश्वासको मत लिँदै हुनुहुन्छ र जुन पार्टीहरूले प्रचण्डलाई समर्थन छ हाम्रो भनेर अस्ति राष्ट्रपतिकोमा आवेदन दिने बेलामा गर्नुभयो, ठ्याक्कै उहाँहरूले दिनै पर्छ भन्ने त्यस्तो नैतिक दायित्व त होला, तर बाध्यात्मक राजनीतिक या संवैधानिक बाध्यता चाहिँ हुन्छ कि हुँदैन? अस्ति समर्थन गर्नेहरूले विश्वासको मत दिन बाध्यकारी अवस्था हो कि होइन? बाध्यकारी अवस्था चाहिँ होइन। यदि त्यो बाध्यकारी हुन्थ्यो भने त विश्वासको मत लिइराख्नै पर्दैन थियो। त्यो बाध्यकारी नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि विश्वासको मत लिनुपर्ने हो। अब प्रश्न उठ्छ, तपाईले अथवा नेपाली जनताले जे जति राजनीतिक दलहरूलाई अहिले प्रतिनिधि सभाको निर्वाचनमा विजयी बनाएर पठाएका छन्, जे जति राजनीतिक दल व्यक्तित्वहरूलाई यति कमजोर र यति अस्थिर राजनीतिक चरित्र भएको प्रतिनिधि सभाका सदस्यहरू रहछन्, राजनीतिक दल रहछन् भने त्यस्ता राजनीतिक दलबाट देशको शान्ति सुव्यवस्था स्थिरता भन्ने कुरा चाहिँ कायम रहने विषय रहेन। होइन अब हामीलाई संविधान र कानुनले रोकेको छैन, हामी गर्छौँ भन्नुहुन्छ, त्यो त आफ्नो कुरा हो। तर यसले चाहिँ तपाईहरूले नै आफूले प्रोपाउन्ड गरे भनेको सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको सरकार चाहिँ, गणतन्त्रको राज्य प्रणाली चाहिँ यो वास्तवमै व्यर्थको राज्य प्रणाली रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। र भोलि अब अहिले गरिराखेका मान्छेहरू, अहिले संसदीय दलको एउटा नेता, एकछिनलाई मान्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी
राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक बसेर त्यो संसदीय दलको बैठकले वर्तमान गठबन्धनमा पुष्पकमल दाहालजीको सरकारलाई विश्वासको मत लिने भनेर निर्णय गरेपछि उहाँहरूलाई विश्वासको मत दिनका लागि अथवा अस्ति पुस 10 गते चाहिँ पुष्पकमल दाहालजी राष्ट्रपतिकोमा जानुभयो। अब फेरि बिना आधार कारण कागज कानुन त्यो हिजो तपाईँ बैठकमा बसेर जे निर्णय गर्नुभयो त्यसलाई तपाईँले उल्ट्याउन त्यसलाई अवज्ञा गर्न त कुनै न कुनै नयाँ कारण र आधार त चाहियो। त्यो नयाँ आधार र कारण के हुन सक्लान्? अब कसैले भन्लान् होइन मन्त्रीको अफर आयो, प्रधानमन्त्रीको अफर आयो, त्यसको अफर आयो, उसको अफर आयो भने, तर बुझ्नु के पर्यो भने हिजो जसरी तपाईँले मलाई समर्थन गर्नुभएको थियो र बिचमै तपाईँलाई कसैले आशा लोभ देखाएको कारणले तपाईँले ब्रेक गर्दै हुनुहुन्छ, भोलि तपाईँले पनि जसलाई आशा देखाउनु भएको छ उहाँले पनि तपाईँलाई त्यसरी नै ब्रेक गर्नुहुन्छ भने, किनभने तँलाई खाने भागले मलाई पनि खान्छ। यस कारणले गर्दा आउँछु सर, त्योभन्दा अगाडि चाहिँ प्रचण्डले 1 महिनाको समय अवधि त हुन्थ्यो नि त उहाँले त विश्वासको मत प्राप्त गर्नलाई, किन छिटो गर्नुभयो, किन 26 गते उहाँलाई विश्वासको मत लिन पर्यो भन्ने कोणबाट पनि मान्छेले अलिअलि आशंका या जिज्ञासा जेसुकै भन्नु थियो, अथवा स्वाभाविकै पनि होला। त्यो मान्छेले त्यो ढङ्गले पनि कुरा गर्यो, केही न केही गडबडी हुँदैछ कि क्या हो भित्रभित्र राजनीतिमा, अरू पाक्दैछ कि क्या हो राजनीतिमा, तपाईँले आशंका गरे क्या मान्छेले अहिले? होइन, मान्छेहरूले आशंका गर्न पाउनुहुन्छ र आशंका गर्ने मान्छेहरूलाई म ओटिभी मार्फत के निवेदन गरौँ भने अहिले तपाईँले विश्वासको मत दिनुभयो पुष्पकमल दाहालजीलाई, छिटै राख्नुहोस् अथवा ढिलो राख्नुहोस्, यसको केही अर्थ छैन। किनभने लिनु पर्यो भन्ने म्याटर हो यो, होइन नि? 30 दिनभित्र भनेपछि राष्ट्रपतिले पनि त प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएपछि 30 दिनभित्र सरकार बनाउनका लागि आह्वान गर्नु पर्थ्यो, उहाँले 7 दिन गर्नुभयो। अनि प्रधानमन्त्रीले पनि विश्वासको मत लिनलाई त शपथ ग्रहण गरेको मितिले 30 दिनभित्र गर्नु पर्थ्यो। 30 दिनसम्म कुर्नुपर्छ भन्ने जरुरी छैन। अब तपाईँले भनेअनुसार होइन यो चाहिँ पनि केही गडबडी हुनसक्छ, त्यो कुराले गर्दा पुष्पकमल दाहालजीले यो कुरा गर्नुभयो भनेर भन्ने हो भने तपाईँले हालाकि संविधानको धारा 76 मा एकचोटि विश्वासको मत दिएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्ने व्यवस्था छैन। संविधानको धारा 100 मा यो व्यवस्था गरिएको छ। संविधानको धारा 100 को उपधारा 1 को व्यवस्था के हो भने प्रधानमन्त्रीले जुनसुकै बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरामा विश्वासको मतको लागि प्रस्ताव राख्न सक्छ। प्रतिनिधि सभाका 25% सदस्यहरूले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्न सक्छन् भनेको छ। यो चाहिँ संविधानको धारा 100 को कुरा मैले तपाईँलाई निवेदन गरेँ। अहिले 76 को प्रधानमन्त्री हो। अब 76 को प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 76 को 3 मा व्यवस्था गरिएको छ। अब 76 को 4 मा व्यवस्था छ, यो 3 मा 4 मा व्यवस्था छ। 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले सब लिनुपर्ने व्यवस्था छ। अब अहिले आम जनताले शंका गरे अनुसारको कुरा गर्ने हो भने तपाईले अहिले विश्वासको मत त दिनुभयो। विश्वासको मत दिएपछि सरकार 2 वर्षसम्म टिकिहाल्छ, त्यसकारणले म जे पनि गर्न पाउँछु भनेको कारणले गर्दा किन 2 वर्ष दिने भनेर अनि यो जे शंका गरिएको छ। अब अहिले प्रधानमन्त्रीलाई तपाईले विश्वासको मत चाहिँ दिनुभयो तर बजेट चाहिँ पास गर्नु भएन, के हुन्छ? 2 वर्ष चल्यो सरकार, राज्य चल्यो। भने अहिले हाम्रो सामान्य बुझाइ चाहिँ एकचोटि विश्वासको मत प्राप्त गरिसके पछाडि अहिले तुरुन्तै 2 वर्षसम्म चाहिँ प्रचण्ड सरकारलाई कसैले हल्लाउन पाइँदैन। तर प्रश्न के हो भने तपाईलाई मैले अहिले विश्वासको मत दिएँ, 2 वर्षसम्म तपाईँ उपर म अविश्वासको प्रस्ताव राख्न सक्दिनँ, तर के भनेदेखि बजेट पास गर्दिनँ मैले, अथवा हामी अरू साना दलहरू मिलेर तपाईले प्रस्तुत गर्नुभएको बजेट पास गरेनौँ, के हुन्छ? सरकार त गयो फेरि पनि। भने त्यहाँ नैतिक प्रश्न आउला, होइन संवैधानिक प्रश्न पनि आउँछ र त्यस्तो अवस्थामा अब त ठिक छ, तपाईँ नैतिक भन्नुहोस्, संवैधानिक भन्नुहोस्, राजनीतिक भन्नुहोस्,
तपाईँको नीति तथा कार्यक्रम पास भएन, तपाईँको बजेट पास भएन भने तपाईँले सरकार कसरी चलाउनु? सरकार चलाउन सक्ने अवस्था त हुँदैन। भनेको अहिले विश्वासको मत प्राप्त गर्दैमा पनि 2 वर्षलाई चाहिँ पद सुरक्षित भयो भन्ने पनि भएन। किनभने मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, यो अत्यन्त फ्रेजाइल प्रतिनिधि सभा हो, अत्यन्त तरल, र यो संविधानको व्यवस्थाले गर्दाखेरि जुनसुकै बेलामा पनि अल्पमतको सरकार अथवा 2 वा 2 भन्दा बढी दलको सरकार जतिसुकै खेर पनि ब्रेक हुन सक्छ। अनि विश्वासको मत लिने बित्तिकै 2 वर्षसम्म पाइँदैन। खोइ त स्थिरता भने उहाँहरूले स्थिरता कायम गर्नको लागि कम्तीमा 2 वर्ष चाहिँ धेरैवटा अभ्यास भयो, 9 महिनामा सरकार परिवर्तन भयो, साह्रै गडबडी भयो, यो त अति नै भयो भनेर कम्तीमा 2 वर्ष चाहिँ एउटा स्थिर सरकारको परिकल्पना गरेको रे क्या उहाँहरूले भनेर संविधान बनाउनु भएको छ। एकैछिन तपाईँ धारामा एउटा अर्को धारामा अर्कै कुरा सर। अब त्यही जे संविधान छ, कस्तो धारा हो यो? पानी नआउने खालको धारा कि के? अब जस्तै हामी संविधानको धारा 100 अथवा 76 कै कुरा गरौँ न एकैछिनको लागि। अब यही विवाद चलिराखेको छ। अब संविधानको धारा 76 को व्यवस्था हाम्रो के हो भने, उपधारा 2 वा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ भन्यो। अब विश्वासको मत प्राप्त गर्ने कुरामा अब अविश्वासवाला कुरा चाहिँ के भन्यो भने, संविधानको धारा 100 ले के भन्यो भने, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। यो त धारा 100 बमोजिमको त होइन। भनेको ठानेमा ल ठानेन त सिधिहाल्यो नि। त्यसैले तपाईँले ठानेमा भने चाहिँ तपाईँ जब कन्फर्म प्रधानमन्त्री भइसक्नुभयो, अब मलाई प्रतिनिधि सभाको विश्वास छ है भनेर लिने एउटा कुरा भयो। तर अहिले त तपाईँ प्रतिनिधि सभाको औपचारिक बैठकबाट विश्वासको मत प्राप्त गरे त होइन नि, तपाईँ कन्फर्म प्रधानमन्त्री त होइन। तपाईँले विश्वासको मत लिनै छ, तर कुन प्रधानमन्त्री तपाईँ? 76-2 को 76-2 को प्रधानमन्त्रीले 76-4 बमोजिम विश्वासको मत लिनै बाँकी छ। यो त बाध्यकारी व्यवस्था भयो हो। अब 76-2 बाट तपाईँले विश्वास प्राप्त गरिसकेपछि चाहिँ अनि जुनसुकै बखत आदि इत्यादि गर्ने भन्दै, अनि त्यही 100 को उपधारा 4 ले के भन्यो भने, 4 को प्रोभाइजो तर भनेर प्रधानमन्त्री नियुक्ति भएको मितिले 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भनेर संविधानको धारा 100 को लागि भन्यो। तर 76-3-4 को लागि के भन्यो त? केही पनि भनेन। यसै कारणले गर्दाखेरि अब सरकारको नीति तथा कार्यक्रम पास भएन। के हुन्छ? अविश्वासको प्रस्ताव पनि राखेन, विश्वासको मत हिजो 76-4 बमोजिम लिनुपर्ने 3-4 बमोजिम गर्ने लिइसक्यो, अनि त्यहाँबाट अत्यन्त फ्रेजाइल संसद बन्द गरिदिन्छ, अध्यादेशबाट सरकार चलाइदिन्छ। प्रधानमन्त्री पनि त त्यति सजिलैले कहाँ विश्वासको मत लिने, त्यति सजिलो प्रधानमन्त्री हुन्छ र? अब एकैछिन अप्ठ्यारो पार्न प्रधानमन्त्रीलाई पनि आउला त्यतिखेर। अब तपाईहरुले बहस गर्नु होला। अब फेरि तपाईले भने जस्तो अध्यादेशवाला कुराले सरकार चलाउने भन्ने हो भने, जनताले 5 वर्षका लागि प्रतिनिधि सभा निर्वाचन गरेको ती प्रतिनिधि सभाका सदस्यहरू चाहिँ के गर्छन्? अनि संसद त विघटनै गर्न मिल्दैन भनेर अस्ति भर्खर परमादेश जारी भएको छ। गर्नु पर्यो। होइन, यसै कारणले गर्दाखेरि प्रतिनिधि सभाले बजेट पनि पास गर्दैन, प्रतिनिधि सभाले विधेयक पनि पास गर्दैन भने त्यो प्रतिनिधि सभा अस्ति, हालाकि अब त्यो परमादेशवाला कुरा जे कति गरेर पनि सिद्धिँदैन, अस्ति परमादेश जारी गर्दा त के भन्यो भने, हामी 5 दलीय छँदैछौँ, गठबन्धन ठगबन्धन जे छौँ हामी वैकल्पिक सरकार छँदैछौँ, वैकल्पिक सरकार छँदै विघटन गरेको भएन भन्नुभएको हो। अहिले तपाईँले बजेट पनि पास भएन, विधेयक पनि पास भएन भनेदेखि अब तपाईँले विघटनमा जानुभयो। विघटनमा जाँदाखेरि चाहिँ वैकल्पिक हुने मान्छेले हामी 138 छौँ भन्ने कुरा देखाउनको लागि चाहिँ कहाँबाट जाने नि? किनभने अहिले भएको गठबन्धनमा रहेका 7 वटा दललाई टुटाएर त त्यसलाई कायम राखेर त अर्को बहुमतको सरकार अथवा 138 पुग्दैन। पुग्दैन। अब अहिले भएकैलाई फुटाउनु परेपछि
त्यो तिनीहरू सबै आफै आपसमा टुटफुट भएर गएको अवस्था भएपछि त्यतिखेर को लार्जेस्ट पार्टी हुने, कसले विश्वासको मत लिने, कहाँ जाने भन्ने कुरा त अनि फेरि 76 2 बमोजिम प्रधानमन्त्री नियुक्ति भइसक्यो। अब तपाईँ 76 4 बमोजिम जानुहुन्छ, 5 बमोजिम जानुहुन्छ, के बमोजिम जानुहुन्छ? अथवा 3 र फेरि मैले तपाईँहरूसँग निवेदन गर्दा भनेको छु, यदि प्रतिनिधि सभा त्यस कारणले विघटन भएछ भने नेपाली जनताले त कुनै पनि राजनीतिक दललाई शासन गर्ने अधिकार त दिएको थिएनन्। अहिले त तपाईँ र हामी स्वस्थ अस्वस्थ जे होस्, नीति सिद्धान्त पद्धति जेसुकै होस्, त्यसलाई हामी चाहिँ तलमाथि गरेर होइन सरकार बनाऊ भनेर बनाएको त हो नि। त नेपाली जनता तिमीहरूले हामीलाई सरकार बनाउने अनुमति दिएनौ, अब कसलाई दिन्छौ द्याऊ भनेर हामी फेरि आयौँ भन्छन् नि। अनि अन्ततोगत्वा प्रणाली के बनाउनु भएछ? तपाईहरु जो गठन र विघटन हुनुहुन्छ त्यही ढिलो छिटो यो संसदले पनि 5 वर्ष कार्यकाल लाँदैन, संसद विघटनमै जान्छ भन्ने एउटा तपाईको सदाबहार प्रेडिक्सन छ। त्यो त भोलि 2 महिना 4 महिना 6 महिना 1 वर्ष 2 वर्ष कतिखेर त्यो परिस्थिति आउला क्या। तर 2 दिन पछाडि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्ने हो कि होइन भनेर पहिले आशंका आयो भने मान्छेले त त्यसैले त अहिले हामी जे कुरा गरिराखेका छौं ओटिभी 2 महिना 4 महिना 6 महिना पछाडिको यो प्रेडिक्सन ठिकै छ। अहिले विश्वासको मत भए पनि भरे बजेट पास गरेनन्, नीति तथा कार्यक्रम पास गरेन भने सरकार त फेरि पनि गिर्छ भन्दैछौँ। तर अहिले विश्वासको मत पाउनैलाई यो सङ्कट छ। अनि यो के हो त भने के सर 10 दिन अगाडि समर्थन छ एकदम कम्फर्टेबल नि, फेरि 138 छोडा 170 लगेर उहाँले चाहिँ बढ्नुभयो होइन। तर विश्वासको मत लिने बेला भले पाउनु होला उहाँले विश्वासको मत, तर नपाउने पो हो कि के हो कसो हो, लौ न को कता गयो उता भेट भयो। एउटा मिटिङले हल्लिँदो रहेछ नि त यो सरकार क्या। कस्तो व्यवस्था हो भने होइन, त्यसैले यो व्यवस्था होइन व्यवस्था। मैले धेरैचोटि निवेदन गरिराखेको छु, जबसम्म जनताले एउटा कुनै राजनीतिक दललाई राज्य सत्ता सञ्चालनका लागि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर सम्प्रभु सम्पन्न नेपाली जनताले कुनै एउटा दललाई मत दिँदैनन् तबसम्म देशमा राजनीतिक अस्थिरता त भइरहन्छ। हेर्नुस् त अहिले शेरबहादुर देउवाले उपेन्द्र यादवलाई भेटे रे, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको प्रस्ताव गरे रे, जनार्दन शर्मा गएर देउवालाई भेटे रे भन्दाखेरि सरकार हल्लिरहेछ यहाँ। कति बलियो सरकार हो भन्ने मेरो प्रश्न हजुरलाई त्यहाँनिर हो क्या। होइन, यसै कारण दुईजना मान्छेले भेट्दाखेरि सरकार हल्लिन्छ, विश्वासको मत प्राप्त गर्ने हो कि नगर्ने भने यत्रो भूकम्प जान्छ। हो, यसै कारणले मैले धेरैचोटि भनेको छु, जसको नीति सिद्धान्त विचार धारणा दृष्टिकोण नै परस्पर मिल्दैन, त्यस्तो अस्वस्थ ठगबन्धन भएपछि खाना पाउन्जेल तपाईँ यहाँ बस्नुहुन्छ, जहाँ खाना पाउनुहुन्छ, जता काफल पाक्यो त्यता चरी नाच्यो। जता मिठो खाना पाक्छ त्यतैतिर लाग्ने हो, जता काफल पाक्यो त्यता चरी नाच्यो। किनभने तपाईँलाई सिद्धान्तले बाँधेन। तपाईँ अथवा म संवैधानिक राजतन्त्र मान्ने मान्छे, मैले चाहिँ गणतन्त्रवादीमा भोट हाल्ने, अनि म गणतन्त्रवादी माओवादी मान्छे, मैले चाहिँ नेपाली काङ्ग्रेसलाई भोट हाल्ने, मधेस इज नट नेपाल भन्ने मान्छेलाई भोट हाल्ने, कर्तव्य ज्ञान मुद्दाका कसुरदारहरू जे छन् त्यसलाई जेलबाट छोड्नुपर्छ भनेर भोट हाल्ने। कहाँ नीति सिद्धान्त नैतिकता विधिको शासन कहाँ छ यो व्यवस्थामा? र अहिले दुईजना यता भेट्ने बित्तिकै हल्लिने, उता एउटा भेट्ने बित्तिकै त होइन कि टेलिफोन गर्ने बित्तिकै हल्लिने होइन। यति कमजोर धरातलमा छ अहिलेको सरकार, अथवा जोसुकै सरकार होइन, यो प्रणालीको कुरा हो। यो प्रणाली नै यति कमजोर धरातलमा रहेछ होइन कि दुईजना मान्छेले बसेर चिया खायो भनेपछि सरकार डल्यो, किन भेट्यो के गर्यो अचम्म भइहाल्यो। तपाईँलाई साँच्चै के लाग्छ सिरियसली? मान्छेले त सिरियसली नै अहिले हल्ला गरिरहेछन् यो विषयमा कि प्रचण्डले 26 गते विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था पनि छ। आज छ अहिले हामी मलाई लाग्छ यो एउटा अत्यन्त हाइपोथेटिकल कुरा हो। होइन भने मान्छे पुरै चाहिँ आतंकित भइसके होइन, मान्छे हल्ला खल्ला लो सिद्धो बित्यो भन्ने हालमा गइसक्यो। तपाईँ तर्सिनु भयो भन्ने बित्तिकै म तर्सिनुपर्छ जरुरी छैन। तर प्रश्न के हो भनेदेखि अहिले विश्वासको मत प्राप्त नगर्नका लागि अथवा नदिनका लागि, पुष्पकमल दाहाललाई विश्वासको मत प्रदान नगर्नका लागि जुन दलहरूले उहाँलाई आफ्नो संसदीय दलको बैठकबाट समर्थन गरे, ती दलहरूको निर्णय हुने र ती दलहरू त ब्रेक हुनु पर्यो होला नि। त्यो अवस्था देखिन्छ, देखिँदैन? घटनाक्रममा त्यस्तो
परिवर्तन केही पनि छैन। यसै कारणले गर्दाखेरि जबसम्म ती राजनीतिक दलहरूको संसदीय दलमाथिको विभाजन हुँदैन अथवा उनीहरूले अन्यथा निर्णय गर्दैनन् र एउटा मानिसलाई, एउटा पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनका लागि मेरो पार्टीले आज गरेको निर्णय म त्यसलाई 30 दिन पनि कायम राख्न सक्दिनँ भने मैले प्रधानमन्त्री बनाउँदा म के गर्छु होला? हो, अब ठ्याक्कै यहीँनिर कुरा मुखै खोलेर गर्दाखेरि चाहिँ शेरबहादुर देउवाले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरे। यति नै हो समाचार आजको? होइन, यतिमा छ हल्लाखल्ला भइरहेको छ, सम्भावना छ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने? अब यसरी नै यदि जोड्ने हो भने त भर्खरै हुन त आम सञ्चारमा हेरेको कुरा हो। अब यो रविन्द्र मिश्रले राजा ज्ञानेन्द्रलाई 1.5 घण्टा 2 घण्टा को निकै भेट्यो भने हिजो राजा ज्ञानेन्द्रले असक्षम भनेर निकालेको शेरबहादुर देउवा आज राजा ज्ञानेन्द्रको क्यान्डिडेटलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्न गयो। कहिले गयो भने त्यो पार्टीको उपाध्यक्षले राजा ज्ञानेन्द्रलाई भेटेको बेलामा। भने जस्तो राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्न सहमत भए त यिनीहरू हो। यहीँनिर त रविन्द्र मिश्रले राजा ज्ञानेन्द्रलाई हुन त जो कुराको एउटा जस्तो हुन्छ होइन, तर रविन्द्रले गएर राजालाई भेट्नु, पूर्व राजालाई भेट्नु, यतापट्टि फेरि त्यत्तिकै आयो त यो हल्ला। अहिले राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भन्ने त कहीँ कतैबाट भएको विषय नै होइन नि त। किन आइरहेछ यो चिज भनेपछि बिहाइन्ड द सिन समथिङ केही त छ त्यहाँ। त्यसैले अघि तपाईँले जे कुरा भन्नुभयो यो विश्वासको मतको बारेमा तलमाथि आदि इत्यादि, तर प्रतिनिधि सभामा जति सदस्यहरू निर्वाचित भएर आइसकेका छन् अब तिनीहरूलाई फेरबदल गर्न चाहिँ सकिँदैन। तिनीहरू यता जाने कि उता जाने, त्यता जाने कि यता जाने मात्रै कुरा न हो। त्यसैले हरेकको संसदीय दलको त्यो निर्णय हुनु पर्यो। मैले तपाईँलाई भने नि संसदीय दलको निर्णयले आज मैले तपाईँको पार्टीलाई अथवा पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री हुनको लागि निर्णय गरेँ भने अब त्यो निर्णय कसैले ब्याक गर्यो? गरेका छैन। हालाकि अब निर्णय त ओभरनाइट ब्याक हुन सक्छ, जेसुकै हुन सक्ने भयो। एकछिन बाबुराम भट्टराईले लेखिसके स्ट्याटस कि राप्रपालाई गठबन्धनमा सामेल गर्नु हुँदैन हो। दीर्घकालीन रूपमा ठुलो क्षति हुन सक्छ गणतन्त्रवादीहरूको लागि। केही न केही चिज त भइरहेको रहेछ नि, खालि यताको साइडमा मात्रै होइन क्या, यताबाट पनि आयो त्यो कुरा होइन। तर फेरि पनि बाबुराम भट्टराईजीले त्यो स्ट्याटस लेख्नुभयो भने फेरि पनि म चाहिँ ओटिभीसँगै मैले अस्ति पनि कुरा गर्दा नेपाली जनताले गणतन्त्रको पक्षमा कुनै पनि राज्य सत्ता सञ्चालन गर्नको लागि कुनै दललाई अनुमति दिएन रहेछन् भनेदेखि त अब वर्तमान व्यवस्थाको वैकल्पिक कुराको बारेमा त सोच्नु पर्यो नि। किनभने अहिले निर्वाचन जितेर आएको सानो ठुलो दल जेसुकै होस् त्यसलाई सम्मिलित गर्ने बित्तिकै गणतन्त्र खतरामा पर्ने रहेछ भनेपछि त हामीले भनेको कुरा त हो रहेछ नि त। होइन भने बाबुराम भट्टराईजीलाई उहाँले जुन चाहिँ 9 अर्बको भ्रष्टाचार आदि इत्यादि भने मैले गल्ती बोलेँ, मैले ठिक बोलेँ, जे भन्नुभयो उहाँहरूले, हिजो उहाँले छोरीलाई निर्वाचन जे उठाउनु भयो र चन्दा माग्ने जे काम गतिविधि गर्नुभयो भने अब यस्ता पात्र र प्रवृत्तिलाई हेरेर यो प्रणाली कति टिक्ने होला र त? यसैले अहिले एउटा कुनै सामान्य होला, शेरबहादुर देउवाले भन्नुभयो होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई केही भन्नुभयो होला, अर्को कसैलाई केही भन्नुभयो होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई भन्यो होलाको भरमा कति कुद्ने एउटा कुरा भने राप्रपाले आधिकारिक रूपमै भनिसक्यो नि, प्रवक्ताले कुराहरू आएको छ, हामी संवादमा छौँ। प्रवक्ताले यो कुरा गरिसके पछाडि त विषय त आएको रहेछ भन्ने कुरा हुनु पर्यो। अनि होइन, त्यो दुईटा कुरा हुन सक्छ। एउटा कुरा चाहिँ तपाईले अहिले सरकारमा जुन हिस्सा खोजिराख्नु भएको छ त्यो हिस्सा बमोजिमको कुरा भएन भने तँलाई म यो थ्रेट गर्छु भनेको थ्रेट हुन सक्छ, बार्गेनिङ हुन सक्छ, राप्रपाको बार्गेनिङ हुन सक्छ। किनभने आयो आयो भन्ने कुराको प्रमाण त छैन नि। जे प्रवक्ताले भन्यो अनि हो भनेर छ भने अब भोलि त्यही प्रवक्ताले भन्छ होइन यो कुरा भएको थियो हामी फेरि यतै गयौँ भनेर भनिदिन्छ। अहिलेको मन्त्री परिषद भनेको त यो त उप प्रधानमन्त्रीहरूको प्रधानमन्त्रीको मन्त्री परिषद जस्तो भयो भनेपछि यो भन्दा त्यसैले भन्दैछु म। त्यसैले अहिले नेपाली जनताले निर्वाचित गराएका व्यक्तिहरू नेपालको राष्ट्रिय एकता, समुन्नति, हित, उन्नति जे तपाईँहरूले घोषणा पत्रमा लेख्नु भएको थियो त्यसलाई कार्यान्वयन गर्ने दिशामा
कति संलग्न हुनुभयो कि अहिले बिहान छेपाराको गुणमा भोलि उता गएर भ्यागुताको गुणमा यो के हो यो भने राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री नै बन्नी नै भयो अरे उनी त्यो उनी बन्नी नै हुँदाखेरि पनि सरकार त्यो 138 पुर्याउन सक्ने कतै कतै छ त धार्नी देखिँदैन त्यो धार्नी पनि देखिँदैन। एउटा कुरा त्यो देखिँदैन र तपाईले पनि फेरि त राष्ट्रपतिजीसँग जानु पर्यो होला 138 लिएर, अनि 138 लिन अहिले 32 जनाको यो हाल छ, तपाईँ 14 जना भएको हो, अनि तपाईँले पुर्याउनु पर्ने 138 जना चाहिँ कहाँ नेपाली काङ्ग्रेसले तपाईँलाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र अनि उपेन्द्र यादवका जस्ता चाहिँ सङ्घीयताका पक्षधरहरूले तपाईँलाई यो गतिविधि दिन्छन् र उनले पनि त फेरि 30 दिनभित्र लिनु पर्यो। एकछिनलाई मानौँ न, कहिले काहीँ के हुन्छ भने होइन मैले आउँदै गर्दाखेरि त्यो स्यालको सिङ हुन्छ अरे, ऊ कराका बेलामा मात्रै देखिन्छ, कराइसकेपछि चाहिँ लुक्छ अरे भने कसैले स्यालको सिङ चाहिँ देखाएको छैन। स्यालको सिङको गफ चाहिँ सबै गर्छन् नि, अब त्यस्तै अब पलाए स्यालको सिङ भन्ने त त्यो बेग्लै कुरा हो। भने उही स्यालको सिङ पलाए जस्तो मात्र कुरा हुन्छ। मैले चाहिँ देख्दैन। भने त्यति कमजोर ढङ्गले अहिले राजेन्द्र लिङ्गदेनहरू जालान्, राप्रपा जाला भन्ने हजुरलाई लाग्दैन? किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पुस 27 गते राष्ट्रिय एकता दिवसको बारेमा जे कुरा गरेको छ, हालाकि राष्ट्रिय एकता दिवस भनेको, राष्ट्रिय एकता स्वतन्त्रता भनेको कुनै पार्टीको पेवा होइन, सम्पूर्ण नेपाल र नेपालीको चाहिँ राष्ट्रिय एकता दिवस हो। नगरपालिकाहरूले त बिदा घोषणा गरिसके होइन, हाम्रो नुवाकोटको गोर्खातिर पनि। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता एउटा कुरा भयो होइन, तपाईँ सरकारमा जाने तपाईँ सरकारमा नजाने भन्ने कुरा चाहिँ गठजोडको कुरा भयो। तर अहिले तपाईँ पुष्पकमल दाहालजीलाई गणतन्त्रका नायक हुँ भन्ने मान्छेहरूलाई संवैधानिक राज संस्थाको मत ल्याएर समर्थन गर्ने, अनि त्यसको 2 घण्टा भएको छैन राजा ज्ञानेन्द्रले असक्षम भनेर निकालेको मान्छेलाई त सक्षम होस् भनेर फेरि त्यहीँ जाने र कमल थापालाई चुनाव हराउन निर्मल निवासले निर्णायकत्व लिएको थियो भने यो सबै कुरा हेर्दाखेरि मलाई त एउटा रमाइलो हो कि जस्तो लाग्छ। एउटा रमाइलो लाग्छ। तर मानौँ त्यसो गरेछन् रे, यदि त्यो ढङ्गले गए राप्रपाहरू अथवा राजेन्द्र लिङ्गदेनहरू भने त्यो उनीहरूको ठुलो गल्ती हुन्छ होइन सर? के हुन्छ उनीहरूको? मलाई लाग्छ त्यहाँभन्दा उता गल्ती गर्ने ठाउँ हुँदैन। र फेरि पनि म अर्को कुरा भनौँ, गल्ती गर्नलाई फेरि तपाईँ ठिक हुनुहुन्छ भने न गल्ती गर्न पाउनुहुन्छ, तपाईँ ठिकै हुनु भएन भने त गल्ती पनि गर्न पाउनु हुनसक्छ। उनीहरूले हिजो नै प्रचण्डलाई समर्थन नगर्न सक्थे, बरु त्यो तर्क पनि हुन सक्थ्यो। तर हिजो समर्थन गर्ने, आज मलाई प्रधानमन्त्री आयो भनेर यता कुद्ने गरे भने त्यो कमल थापा भन्दा पनि ओह्रालो पथमा राजेन्द्र ओह्रालो पथमा एक। र अर्को कुरा के हो भने अहिले यो अवस्था आयो भने हामीले भर्खरै कुरा गरिसक्यौँ, 138 मान्य सदस्यहरूको राजनीतिक दलको कुन शक्तिले चाहिँ तपाईँलाई 138 पुर्याउने? बाबुराम भट्टराईको कुरा त अहिले भर्खर तपाईँकै मुखारबिन्दबाट मैले सुने, बुढी गण्डकीको भ्रष्टाचारवाला कुरा तिनै बाबुराम भट्टराईकै मुखारबिन्दबाट हामीले सुन्यौँ, अनि त्यहाँबाट हिजो लगभग 2/3 प्रतिनिधित्व गर्ने केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दाखेरि तपाईँहरूले प्रतिगमन देख्नु भएको थियो। अहिले नेपाली जनताले तिमीलाई सत्ताको विपक्षमा रहेर, सरकारको विपक्षमा रहेर संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको बारेमा काम गर भनेकोलाई अहिले तपाईँ तिनै राजा ज्ञानेन्द्रका असक्षमसँग सम्मिलित भएर जानुहुन्छ भनेदेखि त्यो अब दुर्दिनको लागि चाहिँ अर्को नयाँ बाटो खोज्नुको लागि कुरा चल्यो। 1-2 दिन मान्छे रमाइलो पनि मान्ला नि के हो यसो उसो। तर अहिलेको वस्तुस्थिति सारा हेर्दाखेरि प्रचण्डले विश्वासको मत प्राप्त गर्छन्, राजेन्द्र लिङ्गदेनहरूले पनि समर्थन गर्छन्, प्रधानमन्त्री बन्ने लोभतिर लाग्दैनन्। काङ्ग्रेसको फेरि देउबाको अर्को एउटा होइन कुनै सामान्य त्यो कुनै त्यत्रो दूरदर्शी थिए भने त हिजो प्रचण्डलाई प्रधानमन्त्री बनाइहाल्थे नि? होइन, प्रचण्डलाई प्रधानमन्त्री बनाइहाल्थे। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो कुरा थाहा होला। अस्ति पुस 3 गते भएको नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकबाट नेपाली काङ्ग्रेसले नि सरकारको नेतृत्व गर्ने, माओवादीलाई राष्ट्रपति बनाउनको लागि विदेशी शक्तिले बल दिँदैन अथवा समर्थन दिँदैन भनेर जे कुरा आइराखेको थियो, हिजो तपाईँले त्यो विदेशी शक्तिले उसलाई राष्ट्रपति बन्न नदिने शक्तिलाई प्रधानमन्त्रीको लागि समर्थन गर्न जानुभयो।
अहिले त्यो विदेशी शक्तिले नदिएको कुरालाई फेरि ल्याएर वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टरको हिसाबमा अब शेरबहादुर देउवाजी नै राजेन्द्रजीहरूलाई रिक्वेस्ट गर्न जानुभयो अरे, गगन थापाजीहरूले के गर्नु होला त? के होला त्यो पार्टी? अर्को छ फेरि विषय। यसैले यो भोलि बरु 2 वर्ष नटिक्ने कुरा 6 महिना 1 वर्षमा लफडा हुने त्यो कुरा सम्भव छ, त्यसलाई सम्भव छ। सम्भव तर अहिले 26 गते प्रचण्डले विश्वासको मतै प्राप्त नहुने अर्को प्रलय हुने सम्भावना हालै छ। र फेरि के भने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छौँ कि हामी। अहिले प्राविधिक रूपले प्रतिनिधि सभाको संरचना हेर्दाखेरि पार्टीगत हिसाबले नेपालका कम्युनिस्ट पार्टीहरू पार्टीगत हिसाबले सङ्ख्यामा तलमा के अरे नेपाली काङ्ग्रेसभन्दा प्रजातन्त्रवादी हुँ भन्ने भन्दा बढी छन्। हिजोका कम्युनिस्ट हुँ भन्ने मान्छेहरू राज्य सत्ताकै कुरा आउने भयो होइन। अब चाहिँ राज संस्थावादी शक्तिलाई नै राष्ट्रको ढिकुटी, राष्ट्रको चाहिँ कार्यकारी प्रमुख बनाउनु पर्ने दिन आयो भन्ने कुरा भन्ने हो भने त उनीहरू सबै एक ठाउँ भयो भने यिनीहरू के हुन्छन् नि फेरि? र त्यतिखेर नेकपा एमाले लार्जेस्ट पार्टी भयो भने नेपाली काङ्ग्रेस कहाँ जान्छ नि फेरि? यसै कारणले मलाई लाग्छ ठिक छ, सम्भावनाका कुरा, बजार हल्लाका कुरा, आफूलाई लागेका कुरा, आफ्नो व्याख्या र विश्लेषणका कुरा, तर नीति रीति सिद्धान्त पात्र प्रणाली पद्धति हिजो केपी शर्मा ओलीको संलग्नतामा उहाँको समेत विश्वासमा तपाईँ निर्वाचन जितेर आउनुभयो। पुष्पकमल दाहाल र शेरबहादुर देउवाको बिचमा त अन्डरस्ट्यान्डिङ थियो नि त। प्रतिनिधि सभा विघटन पुनर्स्थापना परमादेशको आदेश हुँदै, तर केपी शर्मा ओली र राजेन्द्रजीको बिचमा अथवा राजेन्द्र र शेरबहादुर देउवाजीको बिचमा त प्रधानमन्त्रीको लेनु देनु त भएको छैन। होइन, फेरि के भने तपाईँले हिजो पुष्पकमल दाहाल ठिक छ, माओवादीहरू स्खलित भएर समाप्त हुने समाप्त होला, तर के भने तपाईँले हिजो पुष्पकमल दाहालजीसँग त प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि, त्यो ब्रेक गरेको हुँदाखेरि उहाँ उता जानुभयो होला। अहिले पनि केपी शर्मा ओली र पुष्पकमल दाहालजी त उनीहरूले त प्रतिबद्धता गरेका छन् नि। यी प्रतिबद्धताहरूलाई छोडेर तपाईँसँग अहिले प्रतिबद्धता गर्नुपर्ने के खण्ड छ, के कारण छ, के महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ सर हजुरलाई। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।